प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाल 69 वर्षअघि असार महिनामा जन्मिएकी थिइन्। उनको निधन पनि असार महिनामा नै बुधबार बिहान भयो। 2011 साल असार 21 गते कास्कीको हेम्जामा आमा हरिकला पौडेल र बुबा महेश्वर पौडेलको कोखबाट जन्मिएकी सीताले 2080 असार 27 गते बिहान यो संसार छाडिन्। सीता दाहाल प्रचण्डभन्दा 6 महिना जेठी थिइन्। 2026 सालमा 15 वर्ष उमेरमा 10 कक्षा पढ्दै गरेका पुष्पकमल दाहालसँग उनको मागी विवाह भएको थियो। उनका 4 सन्तानमध्ये जेठी छोरी ज्ञानु दाहाल र एकमात्र छोरा प्रकाश दाहालको केही वर्ष अघि नै निधन भएको थियो। छोराको निधनपछि गहिरो शोकमा परेकी सीता अनौठो र जटिल प्रकारको रोगबाट पीडित भइन्। उनको उपचारमा प्रचण्डले कुनै कसर बाँकी राखेनन्। 2 वर्षदेखि उनी अचेत अवस्थामा झैँ थिइन्। बुधबार बिहान भने उनलाई हृदयघात देखियो र नर्विक अस्पतालमा लगिएको केही समयमा नै उनको निधन भयो। उनको निधनपछि बुधबार दिउँसो पार्टी कार्यालय पेरिस डाँडामा अन्तिम श्रद्धाञ्जलीका लागि शव राखियो भने विभिन्न पार्टीका नेता, कार्यकर्ता र सर्वसाधारणले उनलाई भावपूर्ण अन्तिम श्रद्धाञ्जली व्यक्त गरे। र मैले त्यही रूपमा सीतालाई सम्झिँदाखेरि असल इमान्दार क्रान्तिकारी एकजना अभिभावक आमालाई चाहिँ हाम्रो पार्टीले चाहिँ गुमाएको छ। सशस्त्र द्वन्द्वकालमा पार्टीभित्र चाहिँ दुइटै चाहिने, यतातिर वर्ग सङ्घर्ष पनि अन्तर सङ्घर्ष पनि, वर्ग सङ्घर्ष र अन्तर सङ्घर्षलाई सन्तुलित गरेर लिएर जानको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। विशेष गरी पार्टीभित्र देखा पर्ने अन्तर सङ्घर्ष, नेताहरू बिचमा चाहिने हुने बेला बखत हुने चाहिने झगडाहरू, ती सबैलाई चाहिँ मिलाएर सबैलाई चाहिँ एक ठाउँमा लिएर आएर कसैलाई हप्काएर कसैलाई फकाएर कसैलाई चाहिँ वैचारिक रूपले कन्भिन्स गरेर एक ठाउँमा लिएर आएर पार्टीलाई एकताबद्ध रूपमा चाहिँ अगाडि बढाउनको लागि र सबै कठिन परिस्थितिमा पार्टी नेता, कार्यकर्ता र पार्टी क्रान्तिलाई चाहिँ बचाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको एउटा क्रान्तिकारी अभिभावक आमाको रूपमा मैले उहाँलाई चाहिँ मान्ने गरेको छु। अन्तर सङ्घर्ष कठिन परिस्थितिहरूमा पनि उहाँले चाहिँ सहयोग गर्ने, सघाउ पुर्याउने महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्नुभएको थियो। हामी दाजु बहिनीकै रूपमा हामी रहे पनि यद्यपि मैले चाहिँ एउटा असल पार्टीको चाहिने, पार्टी र क्रान्तिको चाहिने असल नेत्रीको रूपमा, राजनीतिक नेतृत्वको रूप नेतृको रूपमा मैले जहिले पनि सम्मान गर्ने गरेँ। मेरो त्यो सम्मान सधैँ सधैँ रहने छ। उहाँ सिङ्गो माओवादी क्रान्तिको, जनयुद्धको र माओवादी पार्टीको अभिभावक आमा हो। एउटा क्रान्तिकारी अग्रणी चाहिँ महिला नेता हो। त्यो सशस्त्र द्वन्द्वकालमा चाहिँ खासमा प्रचण्डलाई उहाँले कस्तो खालको योगदान अथवा कस्तो खालको साथ दिनुभएको? उहाँ सँगै नै हुनुहुन्थ्यो सशस्त्र द्वन्द्वको क्रममा पनि, उहाँ साथसाथै हिँड्नु भएको थियो। र मैले अब सुने अनुसार, हामी अब द्वन्द्वकालमा त सँगै त थिएनौँ, र मैले सुने अनुसार पार्टीको बैठकहरूमा औपचारिक अनौपचारिक कुराकानी हुने क्रममा चाहिँ हरेक पार्टीभित्र अब पार्टीका नेताहरूको बिचमा चाहिँ कहिलेकाहीँ अलि चाहिँ असहज परिस्थिति सिर्जना हुँदाखेरि, र मैले अघि पनि भने द्वन्द्व सिर्जना हुँदाखेरि पनि यसलाई यसरी व्यवस्थापन गरौँ भन्ने खालका नेता बिचको चाहिँ असमझदारीलाई दूर गर्नेदेखि लिएर हरेक अप्ठ्याराहरूमा चाहिँ उहाँ सँगसँगै नै हिँड्नु भएको थियो। तपाईँले चाहिँ द्वन्द्वकालको तस्बिरहरू पनि हेर्न सक्नुहुन्छ, हरेक अप्ठ्यारोहरूमा पटुका बाँधेर सँगसँगै नै हिँडेको चाहिँ देखिन्छ। त्यस कारणले उहाँको भूमिका महत्त्वपूर्ण थियो। मैले उहाँको मात्र भनिनँ, धेरै चाहिँ एउटा अपवादमा बाहेक सामान्य अवस्थामा चाहिँ हरेक पुरुषहरू सफल हुनुमा महिलाहरूको निर्णायक भूमिका हुन्छ। त्यो भूमिका उहाँको पनि थियो र त्यसमा चाहिँ उहाँले अझ विशेष भूमिका, किनभने उहाँको राजनीतिक पृष्ठभूमि अथवा उहाँको माइतीको ब्याकग्राउन्ड, यो सबै कुराहरूलाई हेर्ने हो भनेदेखि ती सबै प्रतिकूलतालाई पनि अनुकूलतामा बदल्ने हिसाबबाट उहाँले चाहिँ राम्रो ढङ्गबाट कामको भूमिका निर्वाह गर्नुभएको थियो। त्यही कारणले मैले दाबीका साथ भन्छु, आज प्रचण्ड कमरेड प्रचण्ड हुनुभएकोमा उहाँको चाहिँ महत्त्वपूर्ण भूमिका छ, योगदान छ भन्ने कुरामा म चाहिँ दाबीका साथ भन्न सक्छु। उहाँ चाहिँ, उहाँको जीवनको खास गरी 3 मोडहरू छ मेरो विचारमा।
पहिलो त गृहिणीको रूपमा एउटा आम महिला उहाँ आम महिलाको रूपमा एउटा उहाँको जीवन रह्यो। दोस्रो चाहिँ एउटा लडाकु विद्रोहीको रूपमा त्यो पनि सिङ्गो परिवारलाई जनयुद्धमा सहभागी गराएको बालबच्चाहरू श्रीमान सहित राज्य आतंकको बिचमा जनयुद्धको प्रक्रियामा सहभागी भएको एउटा आमा परिवारको एउटा महिला मूलीको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो। र तेस्रो चाहिँ नेपालको राजनीतिको केन्द्र उहाँको परिवार रह्यो र त्यसमा उहाँ पनि स्वाभाविक रूपले रहनुभयो। यो तिनवटै जीवनको परीक्षाहरूमा उहाँले बडो राम्रो अङ्कको साथ उहाँले सफलता हासिल गर्नुभयो। त्यसकारण सीता दाहालको जीवन आम नेपालीहरूको लागि एउटा प्रेरणाको स्रोत हुनसक्छ, खास गरी महिलाहरू जो एउटा सामान्य जीवनको बाट मुक्ति कसरी प्राप्त हुनसक्छ भन्ने ठान्ने महिलाहरूको लागि एउटा सानो भए पनि उज्यालो किरण हुनसक्छ। त्यहाँदेखि सीता दाहालले नेपालको राजनीतिक परिवर्तनमा धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, चाहे त्यो जनयुद्धको माध्यमबाट होस् चाहे त्यो जनयुद्ध पश्चातको शान्ति प्रक्रियाका सङ्घर्षका अनेकन आरोह अवरोहको माध्यमबाट होस्। उहाँ कहिले पनि विवादमा आउनु भएन। उहाँको श्रीमान पुष्पकमल दाहाल प्रचण्ड हाम्रो पार्टीको अध्यक्ष अहिलेको नेपालको सम्माननीय प्रधानमन्त्री उहाँ निरन्तर नेपालको राजनीतिको केन्द्रमा हुँदाखेरि पनि सीता दाहालको कारणले उहाँले एक दिन पनि कुनै प्रश्नको उत्तर दिनु परेन। सीता दाहालले जहिले पनि सम्माननीय प्रधानमन्त्रीजीलाई सही सल्लाह दिनुभयो, सही सुझावहरू दिनुभयो, सही प्रेरणाहरू दिनुभयो, सही ढङ्गले सहयोग गर्नुभयो। त्यस कारणले उहाँको अभाव नेपालको राजनीतिमा खास गरी हाम्रो पार्टीको सन्दर्भमा चाहिँ त्यो धेरै नै अभाव हामीले महसुस गर्छौँ। पार्टीमा उहाँलाई सबैले सम्मान गर्थ्यौँ। उहाँको चाहिँ निधनले हाम्रो पार्टी र एक ढङ्गले देशलाई पनि क्षति पुगेको छ भन्ने मलाई लागेको छ। सम्माननीय प्रधानमन्त्री एवं माओवादी केन्द्रका आदरणीय अध्यक्ष उहाँको धर्मपत्नी सँगसँगै माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार पनि हुनुहुन्थ्यो। जुन बेलादेखि भूमिगत कालदेखि नै उहाँको साथ सहयोग यदि कमरेड प्रचण्ड सम्माननीय प्रधानमन्त्रीज्यूले नपाएको भए सायद यो जुन अहिले प्रचण्डजी भनौँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, यो स्थानमा उहाँ पुग्नु हुन्थेन भन्ने मैले बुझेको छु। र भूमिगत काल किन नहोस्, 74 सालपछिको नेकपाको किन कुरा नहोस् र अहिले गठबन्धनको वाम लोकतान्त्रिक गठबन्धनको कुरा किन नहोस्, हरेक कुरामा उहाँको महत्त्वपूर्ण योगदान छ। सँगसँगै हामी सबैले देखेका छौँ उहाँको व्यक्तिगत रूपमा कुनै पनि हस्तक्षेप भनौँ न यहाँ चाहिने नेताहरूको श्रीमती प्रधानमन्त्रीहरूको श्रीमती मन्त्रीको श्रीमती राजकीय पदमा गएपछि घरमा श्रीमतीको हैकम हुने जुन प्रचलन देखिया छ त्यो चाहिँ कहिले पनि हामीले महसुस गरेनौँ। होला उहाँको नाता गोता आदि इत्यादिको कुरा हामीले सुनेका छौँ, तर कमरेड सीता दाहालको कहिल्यै पनि त्यो सुनिएन। र सँगसँगै उहाँले यतिसम्म वियोग बेहोर्नु पर्यो, छोरी छोरा आफूभन्दा पहिला गुमाउनु पर्यो। सायद 2074 सालमा जुन कमरेड प्रकाश दाहालको मृत्युपछि अझ बढी यो रोगले उहाँलाई च्याप्यो र करिब 74 सालदेखि आज 80 सालसम्म करिब 6 वर्ष उहाँ लगभग भनौँ न असाध्यै पीडादायी अवस्थामा रहनुभयो। तापनि कहिल्यै पनि उहाँको कारणले गर्दा देश जनता र पार्टीप्रति कहिल्यै पनि अप्ठ्यारो महसुस भएन भन्ने हामी सबैले बुझेका छौँ। आज हुन त एउटा सम्माननीय प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धर्मपत्नी बित्नुभएको छ, त त्यो मात्रै होइन एउटा कम्युनिस्ट आन्दोलनको हस्ती, एउटा कम्युनिस्ट आन्दोलनमा यहाँसम्म पुर्याउनको लागि खेलेको भूमिका, सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याउन लागि उहाँले खेलेको भूमिका, उहाँको योगदानको अवश्य नै कदर हुनेछ। आज संसार आज देख्नु भएको छ तपाईँले, अझ आर्यघाटमा 2 बजेपछि यो सब चाहिने आर्यघाटमा अन्त्येष्टिको लागि जाँदैछ, त्यहाँ पनि हजारौँ नेपालीहरूले पार्टीका साथीहरू भनौँ न गठबन्धनका साथीहरू सिङ्गो नेपालका जनताले आज रोएको दिन छ। म पनि आज मात्रै बिहान मधेस प्रदेशको बारामा थिएँ, म आज बिहानै यो खबर सुन्ने बित्तिकै सिमराबाट यहाँ आएर सिधै यहाँ आएको छु। र मैले अरू धेरै कुरा नगरिकन उहाँबाट उहाँका जुन
चाहिने धारणा छन्, उहाँका सपना छन्, पुरा गर्नको लागि माओवादी केन्द्र होइन कि सिङ्गो राजनीतिक पार्टी र सिङ्गो देशलाई नै म अनुरोध र आह्वान गर्न चाहन्छु। उहाँले देखेको सपना, उहाँले बनाउन खोजेको सङ्घीय गणतन्त्र नेपालको परिकल्पनादेखि लिएर सबै कुरोमा हामी सबैले साथ सहयोग गरौँ भन्ने म हार्दिक अपिल पनि गर्न चाहन्छु। र यो दुःखद घडीमा हुन त आज प्रधानमन्त्री प्रचण्डजी, उहाँका छोरी भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, उहाँका छोरी गङ्गा दाहाल लगायत उहाँको परिवारहरू, ज्वाइँ छोरा छोरा त हुनुहुन्न, नाति नातिना लगायत सबैमा गहिरो समवेदना प्रकट गर्दै विशेष गरी माओवादी केन्द्रमा केन्द्रको केन्द्र पार्टीलाई जुन अपूर्णीय क्षति पुगेको छ त्यसको लागि पनि हार्दिक गहिरो समवेदना प्रकट गर्दै दुई शब्द तपाईँहरूको यत्रो मिडिया मार्फत कमरेड सीता दाहालको विषयमा जुन मैले एउटा आफ्नो भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न पाएँ, तपाईँहरू सबै मिडियाकर्मीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।